नमस्कार, कर्पोरेट टकको आजको श्रृङ्खलामा हार्दिक स्वागत छ। म अनिस्मा बस्नेत। दर्शकबिन, कोभिड-19ले मुलुकको अर्थतन्त्र गम्भीर समस्यामा परेको छ। एकातिर देशभित्रको रोजगारी निरन्तर गुमिरहेको छ भने कामको सिलसिलामा विदेशमा गएका नेपालीहरू पनि बेरोजगार बनेर स्वदेश फर्किरहेका छन्। मुलुकको अर्थतन्त्रमा ठूलो हिस्सा ओगट्ने रेमिट्यान्समा आउन लागेको गिरावटले आगामी दिनमा कस्तो चुनौतीको सामना गर्नुपर्ने हो, यसै भन्न सकिने अवस्था छैन। कोभिड-19 का कारण विकसित मुलुकको पछिल्लो परिदृश्यलाई ध्यानमा राखेर सरकारले कृषि क्षेत्रलाई उच्च महत्त्व दिएको छ। त्यसैले कार्यक्रम कर्पोरेट टकको आजको श्रृङ्खलामा कृषि क्षेत्रका लागि देशको पुरानो बैंक कृषि विकास बैंकले गरिरहेको लगानी, उसको कार्यक्रम र नीतिहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यस्तै मुलुकको बैंकिङ बजारमा आफूलाई बलियो प्रतिस्पर्धीका रूपमा उभ्याउन के कस्ता तयारी र योजनाहरू बनाइरहेको छ भन्ने विषयमा पनि चर्चा गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ कृषि विकास बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल कुमार उपाध्यायज्यू। उहाँलाई कार्यक्रममा स्वागत गर्नु पूर्व हामीले कृषि विकास बैंकसँग सम्बन्धित केही डेटाहरू कलेक्ट गरेका छौँ, त्यो हेर्छौँ। त्यसपछि हामी हाम्रो आजको अतिथिलाई कार्यक्रममा स्वागत गर्नेछौँ। कृषि विकास बैंक लिमिटेड स्थापना 2024 साल माघ 7 गते। सुरुवाती दिनमा बैंकको अधिकृत पुँजी 5 करोड रुपैयाँ। हाल 5 अर्ब 90 करोड रुपैयाँ चुक्ता पुँजी रहेको छ बैंकको। कुल ग्राहक संख्या 14 लाख बराबर रहेका छन्। त्यस्तै 88 अर्ब 50 करोड रुपैयाँ बढी निक्षेप सङ्कलन गरेको छ। सर, यहाँलाई स्वागत छ कार्यक्रम कर्पोरेट टकमा। धन्यवाद अनिस्माजी। आराम हुनुहुन्छ? एकदम। कृषि विकास बैंकको अहिलेको स्थिति चाहिँ के छ? कुराकानीलाई चाहिँ यहीँबाट सुरु गरौँ। स्थिति अहिले त अब आजदेखि त हामी अधिकांश कार्यालयहरू चाहिँ अहिले हामी खोलिरहेछौँ होइन। हजुर। अब राष्ट्र ब्याङ्कबाट पनि अब केही दिन अगाडि चाहिँ यसरी खोल्नु पर्यो, अलिकति आर्थिक क्रियाकलाप पनि बढाउनु पर्ने राजस्वका कुराहरू पनि थिए र अब सरसर्ती हेर्दाखेरिमा अब प्रभावित कम भएका जिल्लाहरू अधिकांश चाहिँ खुल्या छन् र अब अलिक प्रभावित कार्यालयहरूलाई पनि हामीले चाहिँ आलो पालो गरेर समय निर्धारण गरिरहेको छौँ। आजदेखि अब 3 दिन अब मसानसम्म चाहिँ अब करिब करिब सबै कार्यालयहरूले केही समय भए पनि खोल्ने हामीले निर्देशन दिएका छौँ। थोरै किन भिड एकै ठाउँमा भिड हुँदा पनि त्यो जोखिम बढ्यो, त्यसैले थोरै समय खोलेर आफ्नो ग्राहकहरूलाई सेवा दिने, अनलाइन पद्धतिले बलियो बनाएर ल्याने, डिजिटल मोडलबाट चाहिँ ट्रान्जेक्सन बढाउने भनेर त्यही अनुसारले चाहिँ कारोबार गरेका छौँ। अब उल्लेख्य रूपमा अहिले आर्थिक क्रियाकलापको कुरा गर्ने हो भने कर्जाको चाहिँ अहिले विस्तार चाहिँ सङ्कुचन आएको छ कर्जामा। मागहरू किनभने आउने अवस्था रहेन, हामीले काम गरेर प्रोजेक्टहरू हेर्ने वा साइडमा गएर भिजिट गर्ने अवस्था रहेन, मालपोत बन्द छ। यी सबै कुरा कर्जाको माग चाहिँ कम भएको छ, माग चाहिँ छ, प्रोसेस चाहिँ हामी गर्न सकेका छैनौँ। अब उता चाहिँ अब नगद कारोबारका कुराहरू, भुक्तानी कारोबार चाहिँ त्यो चाहिँ अत्यधिक मात्रामा। यो कर्जाहरूलाई एकैछिन पछाडि जोड्छु म यहाँलाई। अहिले चाहिँ पुरानो अवस्थामा छौँ। तपाईँ सिइओ भएर आएपछि के कस्ता कुरामा सुधार भएको छ? तपाईँ सिइओ हुनुभन्दा अगाडि के कस्ता कुराहरू थिए र सिइओ भइसकेपछि चाहिँ के कस्ता कुराहरू चाहिँ बैंकमा अहिले परिवर्तन भएका छन्? अब पुरानो कुरा त मैले अब त्यहाँ समीक्षा गर्नुभन्दा पनि हामीले पछिल्लो चरणमा आएर जस्तो मैले जिम्मेवारी पाइसकेपछि सबभन्दा पहिले चाहिँ कम्प्लायन्सका सुशासनका कुराहरू, समयमा रिपोर्ट गर्ने, अनलाइन रिपोर्टिङका पद्धतिहरू, त्यसपछि अब समयमा एजिएम गर्ने, लाभांशहरू चाहिँ अब चाहिँ नगद तथा चाहिँ अब चाहिँ बोनस सेयरहरूको लाभांशहरू पनि उच्च बिन्दुमा अब मार्केटको एभरेजभन्दा माथि गएर दिन सफल भयौँ। खराब कर्जा कम गर्न सफल भयौँ, लगानी विस्तार गऱ्यौँ। कृषिमा हामीले एक किसिमबाट भन्न गत आर्थिक वर्षमा पनि हामीले राम्रै सङ्ख्यामा कृषिमा पनि लगानी गर्न सफल भयौँ। जस्तो राम्रै सङ्ख्यामा भन्नाले कति प्रतिशत चाहिँ कृषिमा लगानी छ कृषि विकास बैंकको? अब एभरेजमा अब हाम्रो यसो हुन्छ, प्रतिशतको कुरा गऱ्यो भने एउटा महिनामा एउटा प्रतिशत आउँछ, अर्को महिनामा अर्को प्रतिशत आउँछ। जस्तो कन्सोर्टियमको कुनै चाहिँ जलविद्युतको हामीले स्वीकृत गऱ्यौँ, त्यसमा कर्जा भाव एउटा ठुलो कर्जा दिने बित्तिकै कृषिको कर्जा चाहिँ पर्सेन्टेज कम हुन्छ र
कृषि भनेको चाहिँ साना कर्जादेखि लिएर मध्यम खालका कर्जाहरू बढी हामीले लगानी गर्ने भनेको कृषि विकास बैङ्कको हाम्रो चाहिँ कुल कर्जाको भारमा 85% कर्जाको भार चाहिँ 15 लाखभन्दा मुनिको छ औसत होइन। भनेपछि मसिनो कर्जा बढी भएको हुनाले पर्सेन्टेज चाहिँ हुँदैन, सङ्ख्या चाहिँ उल्लेखनीय हुन्छ। जस्तो गत आर्थिक वर्षमा हामीले चाहिँ 8.5 अरब जतिको कृषिमा हामीले लगानी गऱ्यौँ होइन। अब त्यो सङ्ख्यालाई हेर्ने हो भने अब हामीले राम्रै सङ्ख्या 4000 भन्दा बढी चाहिँ ग्राहकहरूलाई हामीले चाहिँ कृषिलाई नयाँ ग्राहकहरूलाई जोड्न सक्यौँ। यो सबै कुराहरू हेर्दाखेरिमा हामीले गएको विषम परिस्थिति थियो नि त, कोभिडकै असर हुँदा पनि हामीले त्यहाँ गऱ्यौँ। हाम्रो लगानी पनि करिब हाम्रो लक्ष्य, अब बैङ्कले त आफ्नो लक्ष्य पूर्ति गर्ने कुरा हुन्छ, बजेट तथा कार्यक्रम तोकिया हुन्छ। त्यो कार्यक्रमभित्र रहेर हामीले आफ्नो शाखा सञ्जाल मार्फत, आफ्नो जनशक्ति मार्फतहरू पद्धतिहरू हाम्रो सिस्टमहरूले सपोर्ट गर्ने हो होइन। हामीले आफ्नो चाहिँ बजारको हिस्सा कति प्रतिशत हामीले ओगट्ने हो। अहिले पनि हामीले चाहिँ उल्लेखनीय रूपमा हामीले गऱ्यौँ। अब त्यो एउटा चाहिँ लगानीको गऱ्यौँ, निक्षेपको वृद्धि छ, कम लागतका निक्षेपहरू अलिकति हामीले बढाउन सक्यौँ। अब त्यस्तै तपाईँको चाहिँ अब मैले भन्ने समयमा एजिएम गऱ्यौँ, यी सबै कुराहरू गऱ्यौँ। त्यो सँगसँगै के भयो, गएको आर्थिक वर्षमा जब कोभिडको प्रभाव पर्यो, हामीले चाहिँ विद्युतीय माध्यम प्रणालीलाई बलियो बनाउनुपर्छ भनेर अनलाइन एकाउन्ट खाता खोल्ने पद्धति ल्यायौँ, सेल्फ रजिस्ट्रेसन मोबाइलको पद्धतिहरू गऱ्यौँ। उल्लेखनीय सङ्ख्यामा सेल्फ रजिस्ट्रेसनहरू भएको छ। अनलाइन कारोबार पनि उल्लेखनीय भएको छ। एटिएम कार्ड सिस्टमबाट धेरै पेमेन्ट भएको छ, इन्टरनेट ब्याङ्किङबाट भएको छ, पसबाट भएको छ। यसरी हामीले हेर्ने हो भने हामीले मोबाइल ब्याङ्किङबाटकै ट्रान्जेक्सन हेर्ने हो भने लकडाउन पिरियड अहिलेसम्म हामीले 1 अरब भन्दा बढीको कारोबार त त्यही मात्रै गरेर देख्छौँ होइन। यो बैङ्कले चाहिँ आफ्नो चाहिँ काम गर्ने पद्धतिमा चाहिँ अनलाइन पद्धतिलाई बलियो बनाएको छ होइन। अब अनलाइन पद्धतिबाटै हामीले चाहिँ बढी मात्रामा चाहिँ जानुपर्छ भने डिजिटल पद्धतिलाई हामीले बलियो बनाएर लैजाने एउटा अभियानको रूपमा लिएका छौँ। अब त्यो अभियानमा केही हदसम्म हामी सफल भयौँ। देश विदेशमा बस्ने नेपालीहरूले पनि खाता खोल्नु भएको छ। अहिले हामीले सङ्ख्यात्मक रूपमा हेर्ने हो भने ठुलो सङ्ख्यामा हामीले चाहिँ खाता खोल्न सक्यौँ होइन। अब डिपोजिटमै भनौँ न 7 अरबभन्दा बढी चाहिँ इन्क्रिमेन्ट भयो हाम्रो होइन, यही लकडाउन पिरियडमा। अब चाहिँ हामीले 4266 भनिहाल्ने नि ब्याज अनुदानका कुराहरू मैले 8.5 अरब जतिको लोन चाहिँ हामीले वृद्धि गऱ्यौँ। यो ब्याज अनुदान र कर्जालाई एकैछिनमा जोड्छु। अहिले चाहिँ कृषिलाई नै फोकस गरौँ। कृषिमा दिने अनुदानहरू अनि कृषिको लागि जुन कर्जाहरू छ, यही विषयमा जोड्न चाहन्छु। तपाईँले जस्तो कृषिमा हामीले उल्लेख्य मात्रामा चाहिँ लगानी गऱ्यौँ, कर्जाहरू प्रवाह गरेका छौँ भनिराख्दा आम साना किसानहरूको गुनासो चाहिँ तपाईँहरूले जुन भनिराख्नु भएको छ त्यो अनुसारले कामै भएन, हामीलाई कर्जा पाउनको लागि समस्या भयो, यस्ता खालका गुनासोहरू राखेका छन्, के भन्नुहुन्छ? गुनासो आउँछ, हामीले त्यसलाई समाधान गर्ने हो। गुनासो कस्तो हुन्छ भने कृषि विकास बैङ्कले आफ्ना जति शाखा छ 280वटा शाखाबाट त्यही लक्षित एरियामा गएर हामीले कार्यक्रम सञ्चालन गर्ने हो। ती नजिकका किसानहरूलाई हामीले सहयोग गर्ने हो। कृषि बैङ्कले मात्रै सबै देशको चाहिँ सबै किसानलाई सम्बोधन गर्ने अवस्था पनि रहँदैन। अरू बैङ्कहरूलाई पनि जिम्मेवारी दिएको छ। अरू बैङ्कहरूको पनि स्थानीय तहमा चाहिँ बैङ्कहरू खोलेका छौँ। हामी सबैले भाग लगाएर बैङ्कहरू ल्याएको छौँ। हामी कृषि विकास बैङ्कले यो सेक्टरमा लिड गर्नुपर्छ, लिड गरेर आएको छौँ। हामी त्यो अनुसारको हाम्रो ग्राहकहरूको सङ्ख्याहरू चाहिँ त्यो अनुसारले चाहिँ हाम्रो वृद्धि छ। एग्रिकल्चर र फिसरी सेक्टरमा भनौँ न, अहिलेको इन्डस्ट्रीकै एभरेज हेर्ने हो भने हामी 17% हाम्रो पार्ट मात्रै छ। 17% कृषि विकास बैङ्कले मात्रै अहिले एग्रिकल्चर र फिसरी सेक्टरको चाहिँ हाम्रो पोर्टफोलियो छ भनेपछि बैङ्क र वित्तीय संस्थामा कृषि विकास बैङ्क आफ्नो पोर्टफोलियोमा करिब हामी 30%, 29-30, कहिले 32-33 पनि पुग्छ। यति आफ्नो पोर्टफोलियोको 1/3 हाराहारीमा हामी चाहिँ आफ्नो चाहिँ गरिरहेको छौँ होइन। यसले के देखिन्छ भने हामीले, मैले अहिले पनि भने, गएको आर्थिक वर्षमा हामीले चाहिँ ग्राहकको सङ्ख्याको कुरा गर्ने हो भने मैले चाहिँ अघि नै पनि भने तपाईँलाई, हामीले चाहिँ 4000 भन्दा बढी ग्राहकहरूलाई चाहिँ हामीले कृषिमा चाहिँ समेट्न सक्यौँ। अब हामीले लक्ष्य, हाम्रो स्रोत, हाम्रो बजेटको
आधारमा हामीले कार्यक्रम तय गर्ने हो नि, हैन? होइन, फेरि यस्तो के गुनासो चाहिँ कस्तो भने सामान्य कृषकहरूलाई समेट्नु पर्ने जुन स्वाभाविक छ। सहुलियतमा त्यसमा चाहिँ तपाईँहरूले समेट्नु भएन। यो नातावाद गयो, आफन्तहरूका लागि मात्र गयो, जो चिने जानेको मान्छे छ तिनीहरूका लागि मात्र बैङ्कले चाहिँ कर्जा प्रवाह गर्यो, हामी पहुँच नहुनेहरूका लागि चाहिँ बैङ्कले केही पनि सेवा सुविधा दिन सकेन भनेर सामान्य किसानहरूले चाहिँ गुनासो गरिरहेछन्। मैले गुनासो नहोला भन्दिनँ, गुनासो त हुन्छ, तर कस्तो हुन्छ भने तपाईँले बैङ्कबाट ऋण लिने भनेको जनताको पैसा हो नि त, सरकारको करबाट अनुदान दिया हुन्छ, सरकारले राजस्व उठाएर यो पैसालाई हामीले के बाँटेर हिँड्ने त कुरा आउने, त्यसका पनि विधि सम्मतिहरू छ, प्रक्रिया छ, बजेट त कार्यक्रम छ, उहाँहरूको व्यावसायिक योजनाहरू हामीले केमा काम गर्ने त्यो त थाहा पाउनु पर्यो, डकुमेन्टले पनि बोल्नु पर्यो, काम गर्नेदेखि त्यो तारतम्यहरू तल एकदमै त्यो अल्ट्रा पुवरहरू वा त्यहाँ भनरेबल पुवरहरूको अवस्थामा उहाँहरूले तयार गर्न नसक्ने अवस्था पनि हुनसक्छ। अब मान्छे आउनुभयो मलाई पैसा चाहियो, पैसा सिधै मान्छेलाई त नागरिकता दिएर दिन सकिँदैन, त्यसका पनि नर्म्सहरू छ। त्यस्ता गुनासोहरूको हामीले मिटिगेट गर्नैपर्छ, हाम्रो जिम्मेवारीभित्र हो। सबै ब्याङ्क मिलेर हामीले चाहिँ छलफल पनि गरिआउँछौँ, हामीलाई गुनासो आएका कुराहरूलाई पनि हामीले सम्बोधन गरिरहेका छौँ। अब त्यस्ता गुनासो छ भने फेरि त्यो कुन खालको गुनासो हो, उहाँहरूको सिपको गुनासो हो कि पैसा सिधै चाहिए हो कि उहाँहरूले गरेको उत्पादन कहाँ बेच्ने हो, कसरी चाहिँ आम्दानीको भुक्तानी हुन्छ, सबै कुरा विश्व संस्था पनि सँगसँगै आउने हुनाले यस्ता कुरालाई पनि हामीले छलफलमा ल्याएर त्यस्ता कुराहरूसँग पनि हामीले आफूलाई उहाँहरूलाई पनि क्यापेसिटी हामीले इन्हान्स गराउनु पर्यो, वित्तीय साक्षरताभित्र डोरमा ल्याउनु पर्यो, कहीँ न कहीँ डाटाबेसमा जानु पर्यो। अब अहिले त हामी त्यसैलाई डाटाबेसमा जानु पर्यो भनेर अहिले चाहिँ किसान कार्डहरू ल्याउँदैछौँ, होइन? कृषि विकास ब्याङ्कले त्यो कामहरू गर्न खोजिरहेको छ। जस्तो कृषि कर्जाकै कुरा गरिराख्दा कृषि विकास ब्याङ्कले मात्रै होइन, अन्य वाणिज्य ब्याङ्कहरूले पनि यो हाम्रो त कृषि प्रधान देश, कृषिमा चाहिँ 100% कर्जा प्रवाह गर्न नसकेको, कृषिको क्षेत्रमा लगानी गर्न नसकेको कुराहरू छन्। यसमा चाहिँ खासमा के को असर होला? यहाँ त एउटा जिम्मेवार पोस्टमा बसेर काम गरिराख्नु भएको छ, खासमा के चाहिँ समस्या होला त यो कृषिमा लगानी गर्नका लागि? एउटा त के देखियो भने अब पछिल्लो चरणमा बैङ्कहरूले पनि आफ्नो चाहिँ जुन सीमा दिएको थियो, यति हामीलाई हिजो 10%मा जानुपर्ने भने सीमा दिएको थियो, बैङ्कले गर्न नसकेको अवस्था पनि छ, जरिमाना भयो, त्यहाँ विभिन्न खालकाहरू समस्या के भने यो कृषि भने प्राविधिक कुराहरू पनि छ, होइन? प्रविधि त गाउँमा गएर फिल्डमा गएर काम गर्नुपर्ने, प्रविधि पनि मैत्री हुनु पर्यो, त्यो नलेज पनि हुनु पर्यो, अनि त्यहाँसम्म गएर काम गर्ने क्षमता पनि हुनु पर्यो। त्यो वर्गलाई चाहिँ तपाईँको किनभने एउटा ठुलो कम्पनीले त आफ्नो चार्ट एकाउन्टेन्टदेखि लिएर MBA पढादेखि लिएर योग्य जनशक्ति राखेर उसले आफ्नो कागजातहरू बनाए हुन्छ, काम गरिरहेको हुन्छ, तर त्यहाँ तल काम गर्ने मान्छेले उसँग सिप हुन्छ, उसले चाहिँ जाने आउँदैन कागजात बनाउनु, होइन? यो सबै कुरा। अनि जनशक्ति पनि के हुन्छ भने एग्रिकल्चर बेसका आउँदैन, टर्मोलोजी थाहा हुँदैन, कतिपय कुराहरू टेक्निकल कुराहरू हुन्छ जसलाई हामी सबैले बुझेर त्यसलाई प्रशोधन गर्न सक्दैनौँ, हामीहरू विश्लेषण गर्न गाह्रो छ। त्यस कारणले कृषिलाई चाहिँ के भने अहिले आएर त्यो खाडल चाहिँ बढ्यो, इम्पोर्ट भयो, ट्रेडिङ भयो, इम्पोर्ट बढी आयो र जनशक्ति पनि युवा जनशक्तिहरू विदेश जाने, अनि गाउँमा बसेका मान्छेहरूले लोकल प्रविधि नै बढ्ता चाहिँ गरेपछि उत्पादन पनि उल्लेखनीय हुन सकेन। त्यहाँ हामी प्रविधि पनि मैत्री भएनौँ, नलेज मैत्री भएनौँ, अनि त्यसपछि हाम्रो सिस्टमले पनि हामीलाई कस्तो हो भने सजिलो काम जे हुन्छ हामी सबैले त्यही गर्यौँ। त्यसैले अब त्यो खाडल भएको हुनाले अहिले चाहिँ के भयो भने ल अब कुनै बैङ्कले गर्न सक्दैन भने त्यो बैङ्कको खाडल जति ग्याप हुन्छ त्यो चाहिँ अब कृषि विकास ब्याङ्कले अलि यो सेक्टरमा बढी काम गर्ने अलिकति हाम्रा जनशक्ति पनि त्यो खालका, अब हाम्रा शाखा सञ्चालन पनि गाउँ स्थानीय तहमा चाहिँ अलिकति भिजेको र पुरानो अनुभव बोकेको तालिम केन्द्रहरू पनि रहेको, त्यो कृषि विकास ब्याङ्कले अलि केही अंश चाहिँ त्यता अरूले गर्न नसकेको अंशहरू चाहिँ पनि लिएर यसलाई लिड गरिदिनु पर्यो भनेर अहिले जुन समयमा यो बजेट र मौद्रिक नीतिले ल्यायो त्यसमा कृषि विकास ब्याङ्कले हामी लिड गर्छौँ। यो कुरालाई के हदसम्म हामी चाहिँ हाम्रो चाहिँ शाखा सञ्चालन हाम्रो पद्धतिबाट, किनभने कृषि विकास ब्याङ्कमा सीमित शाखा सीमित जनशक्तिबाट हामीले पनि कतिवटा ग्राहकलाई सेवा दिने हो, होइन?
किनभने त्यो त मोनिटर पनि गर्नु पर्यो, फलोअप पनि गर्नु पर्यो, सदुपयोग गरेन, दुरुपयोग गरेछ भने कारबाही गर्नु पर्यो। यी सबै कुरा भएको हुनाले कृषि विकास बैङ्कले यो सेक्टरमा आफ्नो अनुभवलाई पनि रहेको र यसलाई चाहिँ अलिकति नेतृत्व गर्नुपर्छ भने यो वर्षदेखि हामीलाई त्यो अवसर दिएको छ। अहिले कोभिडले गर्दा हामी खुलेर सबै ठाउँ जान नसके पनि हामी भित्रभित्र तयारी गरिरहेछौँ। केही हदसम्म हामीले गर्छौँ, केही हदसम्म उहाँहरूले गर्नुहुन्छ। उहाँहरूले नसकेको कुराहरू कृषि ब्याङ्कसँग बन्ड किन्नुहुन्छ, बन्ड लिनुहुन्छ। हामी त्यो बन्डको स्रोत, हामीसँग स्रोत आएपछि के भयो, हामी त्यो स्रोतमा आधारित योजना बनाएर अगाडि बढ्छौँ। अब स्रोत पनि आयो भने हामी के हुन्छ, हामी कार्ययोजना अगाडि बढाउँछौँ। अब हिजो चाहिँ सीमित स्रोत थियो, हामी सीमित ठाउँबाट गयौँ। त्यस कारणले यी खाडालाई एउटा पाटोबाट हामीले गर्छौँ, एउटा पाटोले अर्को साइडबाट गर्नु पर्यो। अब नलेज दिनेले नलेज दिनु पर्यो, तालिम दिनेले तालिम दिनु पर्यो, टेक्नोलोजी दिनेले टेक्नोलोजी दिनु पर्यो। यो सबै इन्हान्सहरू हामीले इन्टिग्रेटेड। बिउ राम्रो आएन भने के हुन्छ, बेर्ना राम्रो भएन के हुन्छ, समयमा चाहिँ सिँचाइ भएन भने के हुन्छ, समयमा औषधि पाएन, मल खाद पाएन भने के हुन्छ, उत्पादन हुँदैन। त्यहाँ फेरि अर्को समस्या आउँछ। यी सबै कुराहरू सबै मिलेर गर्ने कुराहरू हो। त्यहाँ अहिलेको समयमा सबैमा एउटा चाहिँ एक किसिमको आफ्नो सेल्फ रियलाइजेसन भएको छ। यो सेक्टरमा हामीले गर्नुपर्छ। राज्यले पनि यसलाई चाहिँ गर्नुपर्छ भने पोलिसीहरू ओपन गर्दै ल्याएको छ। अब मोनिटरी पोलिसीले, राष्ट्र ब्याङ्कले पनि यसलाई कतिपय कुरामा खुकुलो बनाइदिएको छ, पुनर्कर्जासँग खुकुलो बनाएको छ, कतिवटामा प्रोभिजन कुराहरूलाई खुकुलो बनाएको अवस्था छ। यी सबै कुराहरूले अब अहिले 7 दिनभित्र कर्जा दिनुपर्छ भनेको छ। यी सबै कुरा त कहीँ न कहीँ चाहिँ सबैलाई बाँधेर अब बैङ्कहरूले आफूले गर्ने कुराहरू गर्नुहुन्छ। बैङ्क वित्तीय संस्थाले नसकेको कुरा कृषि विकास बैङ्कको बन्ड किनेर उहाँहरू उतातिर गणनामा जानुहुन्छ। हामी त्यो स्रोत पायो भने हामी फेरि हामीले मागलाई सम्बोधन गर्ने ढङ्गबाट फेरि हामी चाहिँ कार्यक्रमलाई जोडेर लैजान्छौँ। यो त हिजोको खाडल भएको कारणले यसलाई अलिक प्रभावकारी हामी चाहिँ गर्न सक्छौँ कि भनेर कृषि विकास बैङ्कले यसमा नेतृत्व गर्न खोजेको। राष्ट्रिय बैङ्कको कुरा गरिराख्दाखेरि राष्ट्र बैङ्कले चाहिँ सबै वाणिज्य बैङ्कहरूलाई चाहिँ चुक्ता पुँजीका लागि एउटा सिलिङ तोकिदिएको छ। कृषि विकास बैङ्कको लागि चाहिँ के छ? लोनको भार कहिले 28, कहिले 30, कहिले 32% पुगिरहेको हुन्छ यो कृषि क्षेत्रमा। हाम्रो भार चाहिँ हाम्रोमा समस्या छैन। अब यो वर्ष हाम्रो चाहिँ कृषिमा चाहिँ 11% पुर्याउने कुरा छ। अब 2080 सम्म चाहिँ गएर चाहिँ 15% पुर्याउने कुराहरू छ हैन। यो सेक्टरमा कृषि विकास बैङ्कले आफ्नो चाहिँ पुगाउने भएको कारणले अरूको पनि केही स्रोत लिएपछि त अब अरूको लागि पनि काम गर्ने भयो, भनेको राज्यको लागि काम गर्ने भयो। त्यो अनुसारले हामीले आफ्नो चाहिँ प्रदेश कार्यालयलाई कार्यालय वर्गीकरण गरेर उहाँलाई लक्ष्य दिएर तालिमहरू भित्र अनलाइनहरू दिइरहेको छौँ हामी। अब अहिले चाहिँ अब भर्चुअल बाहेक अरू समस्या सम्भव छैन। त्यस कारणले अब परिस्थिति खुल्ने बित्तिकै हामी त्यो कुरामा अझै प्रभावकारी रूपमा ल्याउँछौँ भन्ने विश्वास लिएको छौँ हामी। जस्तो राष्ट्र बैङ्कले जुन एउटा ब्याज दरको करिडोर तोकिदिएको छ, यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ? अनि यो त राम्रो कुरा हो नि। तपाईँको क्यापिङ 5% भन्दा बढी अनुदान कर्जामा कसैको पनि नलिने भनेको छ हैन। यो त सबभन्दा राम्रो कुरा के हो भने जुन भिन्नता थियो नि त्यसले अनहेल्दी कुराहरू पनि थियो के, नगरेर महँगो पैसामा बस्दा नगर्दा पनि भएको थियो। त्यसै कारणले अब यसले के देखायो भने जुनसुकै बैङ्कलाई तपाईँ जानलाई सक्षम हुनुभयो, आफूलाई सजिलो लागेको बैङ्कमा जाने, ब्याज दर एउटै भएपछि अब पाउनेले त त्यहाँ डिस्क्रिमिनेसन भएन नि, ठुलोले बढी पायो सानोले बढी पायो भन्ने पनि भएन। त्यो पाउने कुरामा एकरूपता भयो। अनि बैङ्कहरू आफ्नो चाहिँ ब्याज दरमा जति डिफ्रेन्स हुन्छ राष्ट्र बैङ्कसँग आफ्नो चाहिँ अनुदानको कुराहरू उहाँहरूले बैङ्कहरूले आफ्नो तरिकाले लिने कुराहरू पनि हुने भयो। जनताले पाउने कुरा ब्याज कोरिडोर त फिक्स गरिदिएपछि त समस्या रहेन कि, एकदमै राम्रो भयो। 5 करोडसम्मलाई त समस्या रहेन। फेरि ब्याङ्कर्स सङ्घले चाहिँ यसमा असहमति जनाउँदै आएको छ नि त यो ब्याज दरको? छैन त्यस्तो कुराहरू छैन। असहमति हुँदै होइन यो हैन। के चाहिँ हो त? ब्याज दर निक्षेप र कर्जाको ब्याज दरका कुराहरूसँग जोडिया हुनसक्छ वा ब्याज दरमा चाहिँ बेस रेटमा जोडेको कुरा हुनसक्छ। त्यस्तो असहमति छैन, त्यस्तो मलाई लाग्दैन। अहिले त ब्याङ्किङ क्षेत्रमा चाहिँ निकै एक किसिमको प्रतिस्पर्धा छ। कमर्सियल बैङ्कहरूसँग चाहिँ प्रतिस्पर्धा गर्न कृषि विकास बैङ्कको प्रमुख योजनाहरू चाहिँ के छ त अहिले? मेरो प्रतिस्पर्धा नै होइन, मेरो चाहिँ हामीले
बजारको हिसाबमा आजको दिनमा कृषि विकासमा औसतमा 5% को हाराहारीमा औसत आफ्नो बजार हिसाब चाहिँ एक क्लासको बैंकको चाहिँ हेर्दाखेरिमा मार्केट सेयरमा हामी चाहिँ 5% छौँ हैन। हजुर 5% छौँ। अब मैले चाहिँ अब म 90% गर्छु 100 मैले गर्छु भन्ने नै होइन। उहुँ, हामीले आफ्नो जुन वार्षिक योजना सञ्चालक समितिबाट स्वीकृत भए हुन्छ, जुन लक्ष्यहरू हामीले लिएर आउँछौँ नेपाल राष्ट्र ब्याङ्कले हामीलाई यो सेक्टरमा देऊ भने त्यो सेक्टरलाई हामीले चाहिँ आफ्नो चाहिँ एचिभमेन्ट गर्ने हो, त्यसलाई परिपूर्ति गर्ने हो भनेपछि हामीले यति गरेपछि हाम्रो चाहिँ वित्तीय अवस्था पनि बलियो हुन्छ। यो अवस्था यसरी जाँदाखेरिमा हामी चाहिँ आफूलाई सुधार पनि गर्छौँ र फाइनेन्सियल सेक्टर हेल्दी एउटा ब्यालेन्स सिट लिएर बस्छु भन्ने हो। अब प्रतिस्पर्धा भनेको कुरा त सेवाले हो के। अब मैले अहिले पनि उहुँ, भन्यो तपाईँलाई, अब हामीले सेल्फ रजिस्ट्रेसनहरू राखेका छौँ। अब क्युआर पद्धतिहरूलाई बलियो बनाएका छौँ। अब मोबाइल एपहरूलाई युज गर्ने गरेका छौँ। अब खाता खोल्नलाई कोही बैङ्कमा आउनु पर्दैन, घरमा बसेर खोले भयो, विदेशमा बसेर नेपालीले खोल्न पनि पाउँछ। यो सबै कुरा के भने समय सापेक्ष हामीले सेवा दिन परिस्थितिलाई पनि जस्तो कोभिडलाई अहिले सम्बोधन गर्नलाई पनि यो अनलाइन सेवाहरू ल्याएको छौँ होइन। क्युआरबाट गएर हजुर अब तपाईँ खाता खोल्नुहोस्, ट्रान्जेक्सन गर्नुहोस्, क्युआर कोड युज गर्नुहोस्, इन्टरनेट ब्याङ्किङ उहुँ, युज गर्नुहोस् होइन। विभिन्न आफ्ना त्यहाँ भएका पद्धतिहरूलाई भुक्तानी माध्यमहरूलाई प्रयोग गरे भइहाल्यो। अब ठुल्ठुला एउटा ब्याङ्क अर्को ब्याङ्क छ, कनेक्ट आइपिएस छ, यी सबै कुराहरूलाई हामीले अब त्यो एजुकेट गर्नुपर्ने छ। अब उल्लेखनीय मात्रामा हामीले गरे पनि अब त्यो उहुँ, ठुलो सङ्ख्यामा हामीले एजुकेट गर्नुपर्छ सबै नेपालीहरूलाई बिस्तारै। त्यही भएर किसान कार्डहरू पनि राष्ट्र ब्याङ्कले हामीलाई किसान कार्ड चाहिँ तपाईँको चाहिँ क्रेडिट कार्ड देऊ भनेको कारण के भने किसानले पनि अब तपाईँको चाहिँ उल्लेखनीय रूपमा हामीले चाहिँ किसानहरूलाई पनि ऋणसँग अब कारोबार सानो कारोबार गर्नु पर्यो, मल खाद किन्नु पर्यो भने हजुर हजुर नगर्ने नलिकन वरिपरि मर्चेन्टहरूसँगको जसले बिक्री गर्छ उहाँहरूलाई मर्चेन्ट बनाइदिने, उहाँहरूले गरेर कार्डको आधारमा मोबाइलबाट क्युआर सिस्टमबाट पेमेन्ट गर्नुहुन्छ, सामान ल्याउनुहुन्छ, सानो उपकरण होला, खुट्टो कोदालो किन्नुपर्ने होला, यस्ता कुराहरूलाई जोहो गर्नलाई पनि सदरमुकाम वा टाढा आएर बैङ्कमै आउनु नपरोस् भने हामीले किसान कार्डहरू ल्याउँदैछौँ। यसरी हामीले चाहिँ गर्दाखेरिमा अहिलेको समयमा हामीले हेर्दाखेरिमा मोबाइल ब्याङ्किङमा हामीले 2,80,000 चाहिँ हाम्रो मोबाइल ब्याङ्किङ ग्राहक भइसक्नु भएको छ। अहिले हामीले सेल्फ रजिस्ट्रेसन कोभिडमा ल्याएका थियौँ। यसलाई सेल्फ रजिस्ट्रेसन नै हामीले 12,000 भन्दा बढीको खाता सेल्फ रजिस्ट्रेसन चलाइरहनु भएको छ। यो भनेको कुरा के भने टेक्नोलोजीलाई पनि हामीले प्र्याक्टिसमा ल्याउने, पद्धतिलाई पनि ल्याउने र अब समय सापेक्ष पनि आफूलाई परिमार्जन गर्दै जानुपर्छ। यो प्रतिस्पर्धा भन्दा पनि समयको मागलाई सम्बोधन गर्ने बैङ्क हुनुपर्छ भन्ने हाम्रो ठम्याइ हो। हो। अब यो तमाम सेवा सुविधाहरूको विकास विस्तार सँगसँगै यहाँले पनि बेला बखत भन्दै आउनु भएको छ कृषि विकास बैङ्कलाई चाहिँ देशको नम्बर 1 विकास बैङ्कको रूपमा चाहिँ अगाडि बनाउँछु नम्बर 1 भनेर यहाँले पनि भन्दै आउनु भएको छ र यहाँभन्दा अगाडिको सिइओहरूले पनि भन्दै आउनु भएको थियो। अहिले देशमा रहेका वाणिज्य बैङ्कहरूमा कृषि विकास बैङ्कको स्थान चाहिँ कहाँ छ त? यसमा हामीले आफ्नो समय सापेक्ष अहिले एग्रिकल्चरलाई लिडै छौँ हामी, इन्डस्ट्रीमा लिड छौँ। यसलाई अझ लिडको रूपमा अझ बढी चाहिँ बृहत रूपमा हामी जान खोजा मात्रै हो। यसमा त्यो टेक्नोलोजी पनि हामी चाहिँ अब्बल चाहिँ टेक्नोलोजीमा नयाँ भर्सनमा काम गर्ने, अब टेक्नोलोजी फ्रेन्डलीमा काम गर्ने भन्ने कुरालाई त्यो भने एफिसियन्सी पनि हाई हुन्छ नि त, छिटो काम हुन्छ टेक्नोलोजी भएपछि। अब अनलाइन सिस्टमहरूबाट धेरै काम भएपछि मान्छे बैङ्कमा आइरहनु परेन। यस्तो पद्धतिबाट जान खोजेको मैले अहिले पनि भने इन्डस्ट्रीमा हाम्रो मार्केट सेयरको एभरेजमा हामी 5औँ, अहिले पनि गएको असाढमा हाम्रो नाफामै हेर्नु हो भने तेस्रो स्थान छ नि त हामी होइन। यो भनेको के हो भने हाम्रो कार्यकुशलता चाहिँ हाम्रो सञ्चालक समिति राष्ट्र ब्याङ्कहरू सबैले हामीलाई चाहिँ बैङ्क हामी समय सापेक्ष गर्दै आएको कुरामा उहाँहरूले पनि हेरिरहनु भएको छ, उहाँहरूले पनि अनुगमन, उहाँहरूले पनि सपोर्ट गरिरहनु भएको छ। त्यसैले यसमा नम्बर 1 भन्ने शब्द हुँदैन, यसमा आफूलाई स्थापित गरेर बलियो बनाएर माथिल्लो अङ्कमा बसेर, माथिल्लो श्रेणीमा बसेर हामी प्रतिफल पनि सेयर होल्डरलाई दिन सक्ने होइन। अब एकदमै खराब सम्पत्तिको ठाउँमा गुणस्तरीय सम्पत्ति कायम गर्ने, समयमा एजिएम गर्ने, समयमा अडिट गर्ने, समयमा हामी काम गऱ्यो भने त्यसले के हुन्छ, नाफालाई पनि सपोर्ट गर्छ, त्यसले वित्तीय शासनलाई पनि सपोर्ट गर्छ। यी सबै कुरा गर्दाखेरिमा हामीले चाहिँ एउटा एक किसिमको एउटा चाहिँ दिगो
अघिल्लो योभन्दा अघिल्लो हामी 5औं स्थानमा थियौँ, अहिले तेस्रोमा आयौँ नाफामा। अब ग्राहक पनि त अहिले कृषि कर्जाको हिसाबमा हेर्ने हो भने हामी चाहिँ 1,50,000 भन्दा बढी हाम्रा ग्राहकहरू छ। बैङ्कको हिसाबमा हेर्ने भने 12.5% त ग्राहक हाम्रो मात्रै छ अहिले, कभरको एनालिसिस गर्ने होइन होइन। र कर्जा ग्राहीमा 12.5% त हामीले मात्रै वेट लिएका छौँ। अब यसलाई 12.5बाट अझ माथि पुर्याउने कुराहरूमा हामी बढी फोकस गर्छौँ, हामी समुदायमा हामी बढी फोकस गर्छौँ, मसिनो कर्जाहरूमा आम पिपुलले पाउने अवस्थामा हामी काम गरिरहेछौँ। त्यो अझ बढीभन्दा बढी 12.5बाट हामी 20%, 15%, 20% कसरी पुर्याउने त्यो कुरामा हामी चाहिँ लागिरहेछौँ। यसरी हामी गऱ्यौँ भने हाम्रो चाहिँ हामीले केही हिस्सामा लिड गऱ्यौँ, कुनै सेक्टरमा हाम्रो लिड नेतृत्व चाहिँ भूमिका रह्यो भन्ने कुराहरू मात्रै हो कि। जस्तो अहिले अब वाणिज्य बैङ्कहरूले दिने खालका सबै किसिमका सेवा सुविधाहरू चाहिँ कृषि विकास बैङ्कमा छन् वा के छ? सबै एलसीदेखि लिएर तपाईँको चाहिँ जम्मै बाहिर पैसा पठाउने कुरादेखि लिएर, बाहिरबाट खाता खोल्ने कुरादेखि लिएर, ट्रेड फाइनेन्सका ग्यारेन्टीका कुराहरू, कर्जाका, कन्सोर्टियमका सबै प्रोडक्ट र सर्भिस, लकरदेखि लिएर सुन कारोबारदेखि लिएर सारा कृषि विकास बैङ्कले आफ्नो सेवालाई विस्तार गरेको छ। एउटै छातामुनि हामीले विस्तार गरेका छौँ। फरक यति मात्रै हो कि अब हिजो कृषिमै मात्रै काम गरिरहेको बैङ्क थियो, पछिल्लो चरणमा हामी वाणिज्य ब्याङ्किङ कारोबार पनि गर्दै आयौँ। अब फेरि चाहिँ वाणिज्य ब्याङ्क र कृषिलाई दुईटैलाई, कृषिलाई नछोड्ने, अरूलाई जोड्ने, भनेपछि व्यावसायिक चाहिँ त्यो कारोबारको चाहिँ बेनिफिट र त्यसमा पहुँच पनि नछोड्ने र कृषिलाई नछोड्ने, अरूलाई जोड्ने नै रणनीतिबाट हामी समग्रतामा एकता भने जस्तै हामी चाहिँ समग्र चाहिँ काम गरे पनि कृषिभित्र पनि त इन्डस्ट्री हुनसक्छ, कृषिभित्र पनि एलसी खोल्न सकिन्छ नि, इन्डस्ट्रीका मेसिनहरू, उपकरणहरू, सप्लाई, इम्पोर्ट एक्सपोर्टहरू गर्न सकिन्छ। यी सबै कुराहरू कृषिभित्र पनि व्यावसायिक छ, वाणिज्य कारोबार छ, कृषिलाई नछोड्ने, अरूलाई जोड्ने। यसको मतलब हामीले चाहिँ साना लघु चाहिँ कर्जा पनि हामीले चाहिँ उल्लेखनीय वृद्धि गर्नुपर्ने छ, 6%। त्यस्तै हामीले हाइड्रोमा गर्नुपर्छ, हाइड्रोको लागि पनि हामीले चाहिँ तयारी गर्नुपर्छ। यो कृषिलाई नछोडेर अरूलाई जोड्दै जाने र आफूलाई संस्थागत सुधार गर्दै बलियो बन्दै अब सेवामा गुणस्तरीय काम गर्ने योजना सहित हामी काम गरिरहेछौँ। जस्तो अब कुनै पनि वाणिज्य बैङ्कमा पाउने सुविधा कृषि विकास बैङ्कमै पाइन्छ, त्यो पनि चुस्त। तर कतिपय सेवाग्राहीहरूलाई चाहिँ थाहा नै छैन कि कृषि विकास बैङ्कमा यस्तो खालको सेवा सुविधाहरू पाइन्छ भन्ने। कारण चाहिँ के त? सेवा लिने जसलाई चाहिएको छ उसलाई त थाहा छ, त आम जनताको मानसपटलमा नआउन सक्छ। सूचना सम्प्रेषणको कमी होला, हामीले धेरै सूचना दिन सकेनौँ कि जानकारी दिन सकेनौँ कि हामीले पनि आफ्नो लक्ष्य पुरा भएको हुनाले हामी बढी एग्रेसिभ नहुन सक्छौँ। त्यो कुरामा हाम्रो केही कमजोरी भयो भने त्यसलाई आगामी दिनमा सुधार गरौँला। किन साधारण सभा हुन्छ, सारा सूचनाहरू गएको हुन्छ, यो सूचनाकै समय हो। त्यस कारणले वेबसाइटहरू छ, सूचना लिने ठाउँ वेबसाइटहरूमा सबै कुराहरू छ। सबै तपाईँ आजको डलरको रेट के छ सबै कुराहरू हुन्छ त्यहाँ होइन। इभेन विज्ञापनका कुराहरू, प्रोडक्ट सर्भिसका कुराहरू, ब्याज दरका कुराहरू सबै हामी संशोधन गरेर पत्रिका मार्फत दिइरहेकै हुन्छौँ। त्यस कारणले अझ पनि केही कमी छ। आम जनता नेपालमा पत्रिकामा हेर्ने, अनलाइनमा हेर्ने खालका कृषकहरू छैनन् होला नि त? यिनका लागि चाहिँ योजना के छ त? होइन, यो सबै कुराहरू त आवश्यकता परेको मान्छेले लिइरहनु भएको छ। अब 3 करोड आम जनतालाई नै सबै कुरा सूचित गर्ने त्यो सम्भव पनि नहोला। तर यो काम गर्दै गएपछि मान्छेलाई आवश्यकता, जब अब विदेशमा जाने विद्यार्थीहरूलाई पनि पैसा पढ्न पाइन्छ, यहाँ ऋण पाइन्छ, डाक्टर पढ्ने, इन्जिनियर पढ्ने, पाइलट पढ्नेलाई पनि पाइयो, कृषि गर्नेले पनि पायो, विद्युत गर्नेले पनि पायो, होटल गर्नेले पनि पायो, कर्जाको समस्या भएन। अब भुक्तानी गर्न विदेशमा पैसा पठाउनु पर्यो, विदेशमा ल्याउनु रेमिटेन्स कारोबारमा छ। अब लाखौँ लाख हाम्रो रेमिटेन्स कारोबार भइरहेको छ। मैले अहिले पनि भने मोबाइल ब्याङ्किङ एप्लिकेसन 2,76,000 त मेरो गएको महिनासम्म मसानसम्म मात्रै डाटा छ हामीसँग। 12,000ले कोभिडमा सेल्फ रेजिस्ट्रेसन गर्नुभएको छ। अनलाइन खाता चाहिँ विदेशबाट खाता खोलेकै 2,000 अहिले हामीले चाहिँ ल्याएको अनलाइन एकाउन्टमा 2,000 को हाराहारीमा खाता खोलिसकेको छ। अहिले कोभिडको यो छुट्टै खाताहरू होइन। 55,000 चाहिँ हामीले चाहिँ गएको आर्थिक वर्षमा 55,000 नयाँ खाता ग्राह्य जम्मा। यो भने के हो भने आम जनताले
थाहा पाउनुभयो, खोल्नुभयो, सजिलो हुँदै। अब 280वटाले 3 करोड जनता 3.5 करोडभन्दा माथिलाई चाहिँ समेट्ने कुरा पनि सम्भव हुँदैन। त्यस कारणले आफ्नो कार्यक्षेत्रभित्र बसेर बैङ्कले आफ्नो सेवा दिइरहेको छ। त्यसलाई अझ जनस्तरमा अझ व्यापक बनाउने कुरामा हामी अझ हाम्रो तालिम केन्द्र छ, हाम्रा सूचनाका माध्यम होला, एफएमहरू होला, हामी विभिन्न माध्यमबाट स्थानीय तहमा हामी प्रदेश कार्यालय छ, तालिमका केन्द्रहरू छन्, ती सबैलाई हामी अझ बढी प्रभावकारी गर्ने काम गर्नेछौँ। सरले यहाँ तमाम कुरा गरिराख्दाखेरि कृषि विकास बैङ्कको खास ग्राहक चाहिँ को हुन् त? कर्जा 1 खरब 20 अरब भन्दा माथिको पोर्टफोलियोमा 85% 15 लाखभन्दा मुनिका गाउँका कृषक छ। आम तलका मध्यम वर्गीय, निम्न मध्यम वर्गीय नै हाम्रो चाहिँ ग्राहक हो। हाम्रो 1 करोडभन्दा माथिको कर्जा 1% पनि छैन, होइन? ठुलो कर्जा हामीले गर्नु पर्यो प्रतिशतमा हामी हराउँछौँ। हाम्रो चाहिँ सबै मसिना कर्जाहरू छन्। मसिनै स्तरमा भएको हुनाले ती जनताको कुरा तपाईँहरूका पुग्दैन होला, अनि बजारमा बसेर ठुल्ठुला कुरा मात्रै हामी चाहिँ बढी छलफल गर्छौँ। ती आम जनताले पाएका मान्छेहरूले तपाईँसँग छलफल गर्न सक्दैन, किनभने तपाईँको पनि उहाँहरूसँग पहुँच हुँदैन होला, उहाँहरूको तपाईँहरूसँग पहुँच हुँदैन होला। काम गर्नेले काम गरिरहेको छ। त्यस कारणले आम जनता हामीले अहिले गरेको हाम्रो उल्लेखनीय सङ्ख्या चाहिँ मलाई लाग्छ हामी चाहिँ यो सेक्टरमा चुकेका छैनौँ। यसलाई अझ बलियो बनाउनुपर्छ, होइन? अझ हामीले 85%लाई 90% गर्ने, 1 खरब 20 अरबबाट 2 खरब पुर्याउने भन्ने कुरा चाहिँ हुनसक्छ। त्यसमा त्यो पुर्याएपछि हाम्रो चाहिँ आउटरिच पनि पुर्याउने रणनीति चाहिँ के त? अब विशेष खालको पैसाहरू हामीले लिइरहेछौँ। त्यसलाई विशेष रणनीति बनाएर हामीले लक्ष्य निर्धारण गरेर, मैले अघि नै भने हाम्रो केही 184वटा कार्यालयलाई हामीले लक्ष्य निर्धारण गरिदिएका छौँ, सङ्ख्या निर्धारण गरिदिएका छौँ। तालिम केन्द्रलाई तालिम पनि देऊ भनेर हामीले त्यसरी जोड्दै लगिरहेका छौँ। अब सबैलाई त स्रोतसँग जोडिनु पर्यो नि त। स्रोत चाहिएन? पैसा त लगानी गर्न स्रोत चाहियो कि चाहिएन, होइन? अब हामीले जनताको पैसा लिएर जनतालाई दिनुपर्ने, जनताको स्रोत पनि आउनु पर्यो, होइन? स्रोत पनि हामीसँग आउनु पर्ने। स्रोतको कमी भएको हुनाले यो पटक मौद्रिक नीतिले, राष्ट्र ब्याङ्कले चाहिँ बोन्ड जारी गरे पनि यो सेक्टरमा अलि लिड गर्नु पर्यो, नेतृत्वदायी भूमिका गर्नु पर्यो भनेको हुनाले त्यो त गर्ने बल्ल वातावरण बन्दैछ। अब हामी मौद्रिक नीतिकै कुरा गर्दा सरकारले अरू वाणिज्य बैङ्कहरूलाई भन्दा कृषि विकास बैङ्कलाई चाहिँ बढी जिम्मेवार बनाएको छ। यसमा तपाईँहरू के गर्दै हुनुहुन्छ त? बोन्ड हामी जारी गर्छौँ, किसान कार्ड ल्याउँछौँ, त्यही अनुसार त्यो लक्ष्य पैसा आएको प्राप्ति जुन स्रोत हामीसँग जति आउँछ त्यसलाई हामी लगानी विस्तार गर्छौँ। एकदम प्रष्ट छ। हाम्रा शाखाहरूलाई प्रष्टता गरेका छौँ, यो शाखाबाट गर्ने भनेका छौँ। हामीले उहाँहरूलाई लक्ष्य तोकेका छौँ। यो सबै कुराहरू स्रोत आउँदै जान्छ, हामी उहाँहरूलाई लक्ष्य अनुसारको बजेट कार्यक्रमहरू पठाउँदै जान्छौँ। जस्तो अहिले कोभिडका कारणले चाहिँ धेरै क्षेत्रहरू चाहिँ प्रभावित भएको छ। धेरै मानिसहरूले रोजगारी गुमाएका छन्। कतिपय मानिसहरू चाहिँ विदेशबाट रोजगारी गुमाएर यति बेला फर्किरहेका छन्। यसमा सरकारले चाहिँ कृषिमा प्राथमिकता दिने भनिरहेको छ। यो स्थितिमा तपाईँहरूलाई चाहिँ अब कृषिमा लगानी गर्नका लागि कति दबाब पर्ने खालको आकलन गर्नुभएको छ यहाँले? दबाब त हुन्छ, नहुने होइन, दबाब हुन्छ। हामीले त्यसलाई चाहिँ विधिसम्म ढङ्गबाट मैले अहिले पनि भने, हामीले पहिले त के हुन्छ भने अब ज्ञानका कुराहरू, छनौटका कुराहरू, उहाँहरू आइसकेर कुन सेक्टरमा काम गर्ने, कुन ठाउँमा काम गर्ने, कस्तो बजार छ, त्यसका प्राविधिक पक्ष के छन्, यी सबै कुराहरू हामीले उहाँहरूलाई अनुभव बोकेर आउनु भएको छ भने सजिलोसँग चाहिँ उहाँहरूले चाहिँ आफ्नो त्यो प्रमाणहरू, त्यो आफ्ना अनुभवहरूलाई सँगालेर त्यही अनुसार व्यावसायिक योजनामा उहाँहरूले काम कर्जा चाहियो भने कर्जा पाइहाल्नुहुन्छ। अब जसमा ज्ञान छैन, गर्ने रहर छ भने उहाँहरूले कमसेकम ज्ञान लिने, नलेज लिने, तालिम लिने, अनुभव लिने, सिक्ने, बुझ्ने, होइन? ठाउँमा गएर हेर्ने, अरूले गरेको हेरे, त्यो अनुसारले चाहिँ गर्दै जाने हो। सबैले कृषिमै गर्नुपर्छ भन्ने छैन। कसैले तरकारीमा गर्दा, कसैले फलफुलमा गर्नुपर्ने हुन्छ, कसैले पशुपाल मासुजन्यमा जाला, कोही माछामा जालान्, होइन? कोही कुखुरामा जालान्, कोही चाहिँ तपाईँको चाहिँ जडीबुटी गर्न, कोही चाहिँ तपाईँको काष्ठ उद्योगसँग होला। रोजगारसँग आबद्ध हुने कुरालाई नै यो प्राथमिकता राखेर सहुलियतपूर्ण कर्जाहरू ल्याएर अरू बैङ्कले पनि गर्नु पर्यो। नगरेको कुराहरू जसले गर्न सक्दैन उसले कृषि बैङ्कलाई
बन्ड किनेर पैसा दिने कृषि विकास बैङ्कले आफ्नो योजनामा राखेर उनले काम गर्छ। मलाई पैसा आयो भने मैले योजनामा गरेर काम गर्दै जान्छु। अब सर, हामी त्यसरी यही मिलेर जाने कुरा आइरहेछ। यहाँ तानेर जाने होइन कि मिलेर जाने भन्ने कुरा आइरहेछ। जस्तो लगानीका लागि चाहिँ बैंकहरू कति तत्पर छन् त यति बेला? यो त मैले भन्नुभन्दा म चाहिँ तत्पर छु भन्छु। मैले तत्परतालाई कसरी व्याख्या गर्न सक्छु र नगर्ने त कुरा होइन। राष्ट्र बैङ्कले हामीलाई लक्ष्य तोकिसकेका छ, यति जानुपर्छ भनेर बाध्यका अवस्था बनाइसकेपछि नजाने त अब उत्पादन क्षेत्रमा नजाने कुरा त छैन। अब छिटो सजिलो तरिकाले कसरी जानेको जसले जानुहुन्छ उहाँले आफ्नो क्षमताले जानुहुन्छ। नसकेको पैसाहरू चाहिँ कृषि बैङ्कमा बन्ड किनेर कृषि बैङ्कलाई दिनुहुन्छ। उहाँहरू चाहिँ त्यसमा गणना गर्नमा पाउनुहुन्छ। हामी के गर्छौँ, हामीलाई ल यसपालि यति पैसा आयो, 10 अरब आयो, 10 अरब आयो, 20 अरब आयो, यो 20 अरबलाई हामीले यसरी चाहिँ कार्यक्रम बनाएर जाने भन्ने आउँछौँ। अब केही खाका हामीले बनाइसकेका छौँ। जस्तो अब कृषिका लागि कुन क्षेत्रमा चाहिँ विशेष प्राथमिकता दिने भन्ने खालका योजनाहरू बनाउनु भएको छ कि राज्यले बनाएको सहुलियत कर्जाको, राज्यले बनाएको कृषि कार्यक्रम कर्जाको दीर्घकालीन कृषि योजनाहरू छन् हैन। राज्यले बनाएको तपाईको चाहिँ म्यापिङ गरेको छ। यहाँ धान हुन्छ, यहाँ खाद्यान्न हुन्छ, यहाँ बाली हुन्छ, यहाँ तपाईको नगदे बाली हुन्छ, यहाँ चाहिँ मासुजन्य हुन्छ, यहाँ बाख्रा पालन हुन्छ। राज्यले पनि केही कुराहरू चाहिँ छुट्याइसकेका छ। त्यो सेक्टरमा राज्यको पनि लगानी भइरहेछ। त्यहाँ तालिम केन्द्र होला सरकारका, त्यहाँ एनजिओहरूले काम गर्ने होला, आइएनजिओहरूले काम गर्ने होला। स्थानीय तहमा चाहिँ प्रविधि केन्द्रहरू, ज्ञान केन्द्रहरू जोडिया छन्। प्रदेश सरकार छ। अहिले हामी प्रदेश सरकारसँग सहकार्य गरेर काम गरिरहेछौँ। प्रदेश सरकारले पनि आफ्ना प्रदेशभित्र चाहिँ कृषिको कार्यक्रममा कृषि विकास बैङ्कसँग जाने, कुन बैङ्कसँग जाने होला। हामीसँग पनि योजनाहरू आएका छन्। हामी उहाँहरूसँग छलफलमा छौँ। यो त मैले भनिहालेँ, कार्यक्रम र कार्ययोजनासँग जोडेर जाने हो। त्यत्तिकै हामीले बोलेर जाने कुराहरू होइन। स्रोत, साधन, कार्यक्रम सबै जोड्दै लगेर मिलेर तालिम दिनेले दिनु पर्यो, बिउदीले दिनु पर्यो, प्रविधि दिनु पर्यो। हामीले वित्तीय सहयोग दिने हो के। ऋण दिने परियोजना ठिक छ भने ऋण दिने कुरामा हामी छौँ। ऋणसँग अब चाहिँ हामी के गर्छौँ, अनुदान जोडिया छ भने किसान कार्ड, क्रेडिट कार्डको रूपमा क्रेडिट पनि दिन्छौँ। किसानले त्यो डाटाबेस, नेसनल डाटाबेसमा जानेको को किसानले अनुदान पायो, कति ऋण लियो, त्यो डाटा पनि भयो, दुरुपयोग पनि भएन, पारदर्शिता पनि आयो। यो त नयाँ कार्यक्रम त आजको भोलि नै लागू हुँदैन नि। तपाईँले आफ्नो टेलिभिजनको सेटअप बनाएको थियो त नि, आज लगानी गऱ्यो, भोलिदेखि बल्ल सुरु हुन्छ। हामीले पनि त्यो अनुसार नर्म्स बनाउने, त्यो अनुसारले अझ परिमार्जित भएर अझ बढी एग्रेसिभ हुने, त्यस्ता कुरामा हामी क्रियाशील छौँ। सर, हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगिसकेका छौँ। अन्त्यमा व्यावसायिक कृषि गर्न चाहने कृषकहरूलाई के भन्न चाहनुहुन्छ यहाँले? एकदम योजना सहित आउनु पर्यो। ठुलो कर्जाको हकमा हाम्रो प्रदेश कार्यालय छ, हाम्रो ब्रान्चहरू, मुख्य ब्रान्चहरू पनि हुनुहुन्छ। हेड केन्द्रीय कार्यालयमा कृषिकै विभाग छ। त्यसैले ठुलोकोलाई एउटा आफ्नै स्केलमा चाहिँ आउनलाई एउटा बाटो छुटेछ भने स्थानीय तहमा आफ्नो योजना लिएर कृषि विकास बैङ्कमा जाने, कृषि विकास बैङ्कमा योजना सहित गएर पाएन भने गुनासो इकाइ छ, गुनासो इकाइसँग खबर गर्ने र पाउनुपर्छ भन्ने ढङ्गबाट काम गर्ने योग्य क्षमतावान हैन। अब त्योसँग चाहिँ निष्ठावानहरू चाहिँ साथीहरू चाहिँ आएर यो कार्यक्रमलाई सफल बनाउनु पर्यो। रोजगारका अवसरहरू गाउँ समाजका मान्छेलाई पनि रोजगारी दिनु पर्यो। स्वरोजगार पनि होस्, आयातलाई कमसेकम यसले हाम्रो लगानी, हाम्रो चाहिँ उत्पादनले आयातलाई प्रतिस्पर्धा गर्न मद्दत गरोस्। यो यस्तो उल्लेखनीय कार्यमा कृषि विकास बैङ्कले आफ्नो भूमिकालाई निर्वाह गर्छ भन्ने मैले विश्वास दिन चाहन्छु। केही गुनासो छ भने गुनासो इकाइमा सम्पर्क राखेर यस्ता कुराहरूलाई हल गर्न सकिन्छ। धन्यवाद। हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। अनिसमाजीलाई पनि धन्यवाद। जनता टेलिभिजनले यो अवसर दिएकोमा म जनता टेलिभिजनलाई पनि धन्यवाद दिन्छु। धन्यवाद। हवस् त, कार्यक्रम कर्पोरेट टक आजलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।